सुन्दरी कला व्यवसायी संघ सुनसरी ने आफ्नो 16 वार्षिक उत्सव को अवसर पारे राम जानकी वृद्धाश्रम इटहरी का वृद्ध वृद्धा का लागि सरसफाई कार्यक्रम संचालन गरेको छ। सौंदर्य कला व्यवसायी संघ जिला कमिटी सुनसरी र नगर कमिटी इटहरी ने आज राम जानकी वृद्धाश्रम का 12 जना वृद्ध वृद्धाहरूलाई सरसफाई गराइदिनुका साथै खाद्यान्न उपलब्ध गराएको हो। संघले वृद्ध आमाहरूलाई दैनिक उपभोग्य सामग्रीहरु समेत उपलब्ध गराएको थियो। वृद्ध वृद्धालाई आफ्नो स्वास्थ्य को ख्याल राख्न समस्या हुने गरेको तर्फ मध्यनजर गर्दै संघमा आबद्ध 10 जना प्रतिनिधिहरूले आफूले जानेको सिप प्रयोग गरी वृद्ध आमाहरूलाई कपालमा कलर लगाइदिनेदेखि लिएर दैनिक उपभोग्य वस्तुहरू उपलब्ध गराइएको हो। संघले खाद्य सामग्री पनि उपलब्ध गराउनका साथै आज बिहानको एकसाथ खाना खुवाएको छ। संघका जिल्ला कमिटी अध्यक्ष बिजू बैनी श्रेष्ठ को नेतृत्व में गई टोली में जिला सचिव दीपा कार्की इटहरी नगर अध्यक्ष निर्मला बस्नेत लगायत को सहभागिता रहेको थियो।